अब हामीले नेपाल ल्याए जापानले कुन कुन सहयोग गर्यो भने मैले अगाडि नै एउटा कुरा पनि भनिसकेका थिएँ. अब तपाईँ क्लियर कट यी त ध्यान दिनुहोस् है, तपाईँ मतर्फ ध्यान दिनुहोस्, अलिकति कान ठाडो पारेर सुन्नुहोस्. अब तपाईँको कुलेख मैले अगाडि भनेको थिएँ, रेडियो नेपालको स्थापना पनि जापानले गरेको छ, त्यसपछि तपाईँको मलेको पुल पनि जापानले गरेकै छ, त्यसपछि तपाईँको काभ्रे चुके चाहिँ भक्तपुर चाहिँ काठमाडौँ त्यो चाहिँ भक्तपुरको सडक निर्माण पनि के छ जापानले नै गरेको छ, त्यसपछि तपाईँको कान्तिपाल हस्पिटल पनि जापानले गरेको छ, महाराजगञ्जको शिक्षण अस्पतालको पनि जापानले गरेको छ, होइन. अब हामीले धेरै कर्णाली चिसापानीको पुल जुन त्यो हामी चाहिँ तपाईँको चाहिँ टिकटक बनाउन जान्छौँ त्यो पनि जापानले नै स्थापना गरेको छ, अन्तर्राष्ट्रिय विमानस्थलको राडको स्थापना पनि जापानको सहयोगबाट बनेको छ. हेर्नुहोस् है, धेरै कुराहरू चाहिँ अब कुले खाने जलविद्युतका आयोजना जुन हामीले चाहिँ देखिराखेकै छौँ त्यो पनि जापानले नै बनाएको छ. अब यो कुरा बागमती पुलको निर्माण यी कुराहरू चाहिँ जापानले निर्माण गरेको छ. अब तपाईँलाई फेरि एकपल्ट मेमोराइज रिपिट टु रिपिट गर्नुहोस् है. अब मैले रिपिट गर्न सक्नुहुन्छ सक्छु भने तपाईँले सक्नुहुन्न, हो ओभियसली सक्नुपर्छ. हेर्नुहोस्, बागमती पुलको निर्माण जापान सरकारको हुन्छ भने कुलेखानी जलविद्युत आयोजना पनि जापान सरकारको हो, र शिक्षण अस्पताल महाराजगञ्जमा रहेको जुन शिक्षण अस्पताल छ त्यहाँ चाहिँ हाम्रो नेपालको एउटा राम्रो खालको शिक्षण अस्पतालको रूपमा गरिन्छ, त्यो पनि के छ भने जापान सरकारले भने कान्तिपाल अस्पताल जहाँ चाहिँ हाम्रो बालबालिकाको विशेषज्ञको रूपमा रहेको छ, अथवा बालबालिकाको चाहिँ स्पेसिफिक हस्पिटलको रूपमा रहेको कान्तिपाल हस्पिटल पनि कसले बनाएको देखिन्छ, कस सहयोगमा बनेको छ, जापानको सहयोगमा बनिन्छ भने उदय सिमेन्ट कारखाना पनि जापानको सहयोगबाट बनेको छ, कर्णाली चिसापानीमा जुन हामी टिकटक बनाउन जान्छौँ त्यो ठुलो पुल त्यो चाहिँ पनि जापान सरकारको सहयोगमा भएको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन ढाडो राखिन्छ त्यसको हामीलाई त्यो कम्युनिकेसन फ्रिक्वेन्टली कम्युनिकेसन ए क्याप्टेन र चाहिँ को पाइलटको भित्र क्याप्टेन को पाइलटसँग फ्रिक्वेन्टली कम्युनिकेसन गर्दा अथवा एरोडाइनामिक्ससँग र एरोप्लेनसँग चाहिँ कन्टिन्युस फ्रिक्वेन्टली कम्युनिकेसन गर्न राडरको आवश्यक छ, त्यो राडर अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको राडरको पनि चाहिँ सहयोगले गरेका छ जापानले गरेका छ. भने कान्तिपाल अस्पताल मैले अगाडि भनिसकेँ भने काली गण्डकी एक जलविद्युत परियोजना पनि जापान सरकारको सहयोगमा भएको, माछा पालन केन्द्र बेगनासको माछा पालन बेगनासमा एउटा माछा पालन केन्द्र स्थापना भएको छ, त्यो माछा पालन केन्द्रको स्थापना पनि जापानले गरेको. अब म नरे खानेपानी खानेपानी आयोजना पनि जापान सरकारले सहयोग थियो, मलेको पुलको अगाडि भने काठमाडौँ त भक्तपुरको चाहिँ भनिसकेँ. अब तपाईँले मलेकुको पुल तपाईँको काठमाडौँ भक्तपुर खण्ड कान्तिपाल हस्पिटल कर्णाली चाहिँ पुल कान्तिपाल हस्पिटल कर्णाली पुलमा महाराजगञ्जको चाहिँ टिचिङ हस्पिटल अनि कुले खाने जलविद्युत आयोजनाका कुराहरू आए, त्यसपछि तपाईँको यो कर्णाली चिसापानीको त्रिभुवन अन्तर्गत राप्रो कुराहरू आए, शिक्षण अस्पताल बने कुले खाने बागमती पुल निर्माण बागमती पुलको कुरा पनि तपाईँलाई गरेँ, र कालीगण्डकी ए जलविद्युत र मेलम्ची खानेपानी आयोजना पनि अहिलेसम्म मेलम्ची सक्सेस भएको छैन, मेलम्ची खानेपानीको आयोजना सहयोग गर्ने पनि जापान रहेछ भन्ने कुरा बुझ्नु है. माछा पालन केन्द्र मनोहर खानेपानी मनोहर खानेपानी केन्द्र मेलम्ची खानेपानी केन्द्र माछा पालन बेगनासको माछा पालन तपाईँको आएर चाहिँ कालीगण्डकी एका कुराहरू आयो, कुले खानेका कुरा आयो, कर्णाली पुल चिसापानीको पुल भयो, बागमती पुल भयो, मलेकी पुल भयो, होइन तपाईँ काठमाडौँ भक्तपुरको त सडक खण्डको भयो, अनि ती सबै उदय सिमेन्ट कारखाना र रेडियो नेपालको चाहिँ एडभान्समेन्टको काम पनि इस्टाब्लिसको काम एडभान्समेन्टको काम बेलायतले गर्यो, इस्टाब्लिसको काम यसले गर्यो, यसरी तपाईँले हामीले चाहिँ यो कुरा चाहिँ जनरलाइज गर्नुपर्छ र बुझ्नुपर्छ है. अब त क्लियर हुनुहुन्छ नि, अब पनि क्लियर हुनु भएन भने अनि तपाईँले तपाईँ फेल हुने पक्का भयो है.